रामेछापका किसानको जुनार बगैँचा अंश किराले सखा पारेपछि किसानहरू चिन्तित बनेका छन्। किसानहरूले विगत 5 वर्षदेखि वर्षेनी लाखौंको घाटा बेहोर्दै आएका छन्। यस वर्ष भने नगरपालिकाले जुनार बचाउ अभियान सुरु गरेको छ। नगरको सुकाजोर, ओख्रेनी, देउराली, सालु लगायतका 8 वडामा विगत 35 वर्षदेखि जुनार व्यवसाय हुँदै आएको छ। त्यस क्षेत्रको मुख्य आम्दानीको स्रोत नै जुनार खेती हो। जुनारमा औँसा किराको समस्याको कारणले गर्दाखेरि जुनारमा अहिले समस्या आएको छ। यसलाई समाधान गर्नको लागि हामी कृषकहरू, त्यस पछाडि यसमा सरकार राख्ने अन्य महानुभावहरू सबै मिलेर चाहिँ यस रोगलाई अभियानको रूपमा नियन्त्रण गर्ने अभियानमा हामी जुटिरहेका छौँ। अंश किराको महामारी फैलिएपछि किसानको बगैँचा नै सखाप भएपछि नगरले 10 लाख रुपियाँ बजेट विनियोजन गरेर जुनार बचाउ अभियान थालेको हो। अभियान अन्तर्गत पहिलो चरणमा 5 लाख रुपियाँको विषादी जुनार बगैँचामा छर्कने काम भइरहेको छ। 3 बोर्ड बराबर 1 बोर्डमा छरे पुग्ने र त्यो 1 बोर्डमा पनि सबै क्षेत्र पुरै भिजाउनु नपर्ने मात्रै एक ठाउँ पातको तल्लोपट्टि भागमा चाहिँ सर्लक्क भित्ने गरेर दिने र त्यो चाहिँ 1 हप्ता पछाडि दोहोऱ्याउनु पर्ने। यो सिजनभरिमा 10 पटकसम्म चाहिँ प्रत्येक हप्ताको फरकमा छर्नु पर्ने। जुनारमा लागेको अंश किरालाई पूर्ण रूपमा नियन्त्रण गर्नको लागि 5 वर्षसम्म निरन्तर विषादीको प्रयोग गर्नुपर्ने कृषि प्राविधिकको भनाइ छ। रामेछाप नगरपालिकाले चाहिँ 10 लाख रुपियाँ चाहिँ आर्थिक सहयोग गरेर नगरपालिका अन्तर्गत चाहिँ यो अमिलो जात फलफुल जुनार, सुन्तला, कागती निबुवामा चाहिँ अहिले पहिलो चरण धमाधम उपचार भइरहेको छ। 4-5 वर्ष यो गर्दै गयौँ भने अंश केराहरू चाहिँ नियन्त्रण हुँदै जाने अवस्था छ। जुनारमा लागेको रोगको पहिचान भइसकेकाले रोग नियन्त्रण हुने नगरपालिकाको भनाइ छ। रामेछापका किसानहरूले वार्षिक 2 करोड रुपियाँ भन्दा बढीको जुनार बिक्री गर्दै आएकामा केही वर्ष यता घाटा बेहोर्दै आएका छन्। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।